अमेरिकाले चीनले तीव्र गतिमा आणविक हतियार वृद्धि गरिरहेको बताएको छ। पछिल्लो एक वर्षमा उसले यो संख्या बढाएर करिब 500 आणविक परिचालन हतियार संकलन गरेको छ। पेन्टागनले जारी गरेको वार्षिक प्रतिवेदनमा आगामी 7 वर्षमा चीनको आणविक हतियार दोब्बर हुने उल्लेख छ। सन् 2030 सम्ममा चीनसँग 1000 भन्दा बढी आणविक हतियार हुनेछन्। प्रतिवेदनमा भनिएको छ कि चीनले जुन गतिमा परमाणु हतियार बढाइरहेको छ त्यो अपेक्षा भन्दा बढी छ। सन् 2021मा चीनसँग 400 आणविक हतियार रहेको अमेरिकी रक्षा मन्त्रालयले जनाएको छ, जुन अहिले 500 नागेको छ। एक वरिष्ठ अमेरिकी रक्षा अधिकारीले उनीहरूसँग पहिलेको तुलनामा भन्दा बढी भण्डार रहेको बताएका छन्। यसले अमेरिका र विश्वका लागि धेरै चिन्ता बढाएको छ। उनले यो पनि स्वीकार गरेका छन् कि चीनले 1000 हतियारको आफ्नो निर्धारित लक्ष्यतर्फ अपेक्षित भन्दा छिटो अघि बढिरहेको छ। पेन्टागनको प्रतिवेदनमा भनिएको छ कि चीनको हालको आणविक हतियार बढाउने अभियान अघिल्लो प्रयासभन्दा धेरै ठूलो छ। पिपल्स लिबरेशन आर्मीले पनि ठूला रकेटहरू विकास गर्न खोजिरहेको रिपोर्ट फेला परेको पेन्टागनले उल्लेख गरेको छ। यसले चीनको क्षमतामा ठूलो वृद्धि गर्नेछ। आणविक हतियारको हिसाबले चीन तेस्रो ठूलो शक्ति हो। यसको आणविक भण्डार रूस र अमेरिका भन्दा कम छ। रूससँग सबैभन्दा बढी 5,889 आणविक हतियार छन्। यसपछि अमेरिकासँग 5,244 आणविक हतियार छन्। दुवै देशसँग विश्वको 90% आणविक हतियारको भण्डार छ। यी दुईपछि चीन आउँछ, जसको परमाणु हतियारको संख्या 500 पुगेको छ। बर्बादीको पदार्थ भनिने आणविक हतियार राख्ने हिसाबले फ्रान्स 290 हतियार सहित चौथो स्थानमा छ। यसपछि बेलायतसँग 225 आणविक हतियार छन्। यस सूचीमा पाकिस्तान 6 र भारत 7 नम्बरमा छन्। पाकिस्तानसँग 170 र भारतसँग 164 हतियार छन्। यसपछि इजरायलसँग 90 र उत्तर कोरियासँग 30 आणविक हतियार छन्।